सुनसरीको इटहरीमा नगरमा रहेका कृषकहरूका लागि मौरी पालनको तालिम दिइएको छ। मौरी पालनका लागि इच्छुक महिला तथा पुरुषहरूका लागि 3 दिने प्रारम्भिक तालिमबाट मौरी पालन सम्बन्धी ज्ञान तथा मौरी पाल्नका लागि आवश्यक कुराहरूको बारेमा जानकारी दिइएको हो। इटहरी उपमहानगरपालिका कृषि विकास शाखाको आयोजनामा भएको कार्यक्रममा कृषकहरूलाई मौरी पालनबारे आवश्यक ज्ञान सिप प्रदान गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको आयोजकले जानकारी दिएको छ। महिलाहरू घर परिवार र कृषि कार्यमा सीमित भएकाले आत्मनिर्भर बनी तालिमको सिकाइलाई व्यवहारिक प्रयोग गरी व्यावसायिक रूपमा कार्य गर्ने सहभागीहरूले बताएका छन्। मौरी पाल्ने जुन हाम्रो यो ग्रुप छ, समूह छ, व्यक्ति विशेषमा छ, यो नितान्त आवश्यक थियो यो ट्रेनिङ। त्यसबाट चाहिँ हामीले मौरीको परिकार, मौरीलाई कसरी चाहिँ हामी पाल्न सक्छौँ, यसको स्याहार सुसार र यसको उत्पादन गर्नका लागि यसलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले प्रष्ट यहाँबाट बुझ्यौँ। रोग सम्बन्धीको पहिचान भयो, अनि यसको डिम्बा लार्वा बच्चाहरू प्युपाहरूको लागि कस्तो अवस्थामा हुन्छ, कुन अवस्था हुन्छ, कसो हुन्छ भन्ने कुरो हामीले प्रष्ट थाहा भयो। र मौरी समाजन र मौरीलाई जस्तो त्यसलाई चाहिँ फुटाउने, घार फुटाउने त्यो सिस्टम पनि हामीले सिक्यौँ है। धेरै नै अब त्यो यो त लाभदायक कार्यक्रम हो। सहभागीहरूलाई व्यावसायिक रूपमा मौरी पालन गर्न साथै घर निर्माणका बारेमा आवश्यक ज्ञान र सिपका लागि आगामी दिनमा नगरले अन्य सहयोग गर्ने इटहरी उपमहानगरपालिका कृषि विकास शाखा प्राविधिक सहायक विमला राईले बताउनु भएको छ। यो चाहिँ हाम्रो बेसिकली नयाँ किसानहरूलाई, हामीले 3 वर्ष भयो यहाँ हामीले मौरी सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेको। पहिलो वर्ष पनि हामी मौरी गोला साइडका गोला र घर साइडको हामीले 38 मौरी वितरण गरेका थियौँ र गत आर्थिक वर्षमा पनि हामीले 61 घर मात्रै हामीले वितरण गऱ्यौँ। र किसानहरूकै मागको आधारमा चाहिँ किसानहरू चाहिँ एकदमै यो तालिम सम्बन्धी चाहिँ अनभिज्ञ भएकोले गर्दाखेरि चाहिँ आज हामीले यो आर्थिक वर्षमा चाहिँ 78 कार्यक्रममा चाहिँ कृषि सम्बन्धी एउटा तालिम चाहिँ मौरी सम्बन्धी किसानहरूकै मागको आधारमा हामीले सामानहरू मौरी गोला चाहिँ दियौँ। कतिपयले चाहिँ अब यो चरणको पनि व्यावहारिक ज्ञान नभएको प्लस यो बेमौसम जतिखेर हुन्छ हाम्रो यो असर साउनतिर चाहिँ एकदमै अनिकाल लाग्छ मौरीहरूमा, त्यसको लागि पनि अब चरणको व्यवस्था कसरी गर्ने र यसलाई चाहिँ कृत्रिम आहारहरू चाहिँ कसरी बनाउने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ जानकारी होस् भनेर चाहिँ यो एकदमै हाम्रो अहिले चाहिँ यो हाम्रो 25 किसानहरू हुनुहुन्छ। यसमा चाहिँ एकदमै नयाँ नसिकेको हाम्रो किसानहरू भएकोले गर्दाखेरि गत आर्थिक वर्षमा हामीले दिएको कार्यक्रमहरूमा चाहिँ कतिवटा अब सब धेरैजसोले चाहिँ लिएर पनि त्यो व्यवहारिक ज्ञान नभएकोले गर्दाखेरि चाहिँ उहाँले सफल गर्न सक्नु भएन र अहिले चाहिँ हामी यो तालिम दिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ यसबाट चाहिँ हामीले बाहिरको महहरू चाहिँ किनेर खानु नपरोस्, यी चाहिँ हामी आत्मनिर्भर हौँ भनेर चाहिँ विशेष यो कार्यक्रम चाहिँ हामीले 3 दिने तालिम चाहिँ हामीले सञ्चालन गर्यौँ। मौरी पालनका लागि मात्र नभएर इटहरीमा रहेका कृषकहरूलाई आवश्यक पर्ने मल बिउदेखि महिलाहरूलाई आत्मनिर्भर बनाउने काममा सधैँ लागिरहने इटहरी उपमहानगरपालिकाकी उपमेयर लक्ष्मी गौतमले बताउनु भएको छ।